दर्शकबिन नमस्ते म लोकबहादुर छैरा तपाईहरुको माझ आज एउटा नयाँ भिडियो लिएर आएको छु जसमा चाहिँ तपाईहरुले कम्प्युटरको फन्डामेन्टल कम्प्युटरको चाहिँ 100 वटा अब्जेक्टिभ क्वेशनको बारेमा चाहिँ जान्नु हुनेछ विथ आन्सर यहाँ चाहिँ तपाईहरु देख्दै हुनुहुन्छ यहाँ चाहिँ क्वेशन चाहिँ 1 2 मैले 100 चाहिँ लिएर आएको छु भने चाहिँ यसको चाहिँ आन्सरहरु चाहिँ अब भन्ने छु तपाईहरुसँग अब आउनुस् भिडियोतर्फ अगाडि बढौं तपाईहरु देख्दै हुनुहुन्छ सबैभन्दा पहिलो नम्बरमा रहेको छ क्वेशन नम्बर 1 रहेको छ Which of the following is an input device भनेर भनेको छ अप्सन ए मा चाहिँ मोनिटर रहेको छ अप्सन बी मा कीबोर्ड सी चाहिँ प्रिन्टर डी चाहिँ स्पिकर रहेको छ यो चाहिँ तलका मध्ये चाहिँ इनपुट डिभाइस चाहिँ कुन हो भनेर भनेको हो अब यसमा चाहिँ हामीले चाहिँ अवश्य पनि मोनिटर इनपुट डिभाइस हुने कुरै भएन त्यसैगरी प्रिन्टर पनि होइन स्पिकर पनि होइन भने हाम्रो चाहिँ यसको चाहिँ इनपुट डिभाइस भनेको चाहिँ कीबोर्ड हो त्यसैगरी दोस्रो नम्बरमा जाउँ दोस्रो नम्बरमा चाहिँ रहेको छ व्हिच अफ द फलोइङ इज एन एक्जाम्पल अफ अ सेकेन्डरी स्टोरेज डिभाइस भनेर भनेको छ सेकेन्डरी स्टोरेज डिभाइसको चाहिँ एक्जाम्पल चाहिँ कुन हो तलका मध्ये भनेर चाहिँ भनेको छ फर्स्टमा चाहिँ रहेको छ र्याम सेकेन्डमा रहेको चाहिँ हार्ड डिस्क ड्राइभ रहेको छ सीमा चाहिँ सीपीयू डीमा चाहिँ मदरबोर्ड रहेको छ भने यसको पनि सही आन्सर चाहिँ हाम्रो बी हुन आउँछ हार्ड डिस्क ड्राइभ चाहिँ सेकेन्डरी स्टोरेज डिभाइसको चाहिँ के हो एक्जाम्पल हो त्यसैगरी नम्बर सी मा रहेको छ व्हाट डज सीपीयू स्ट्यान्ड फर अर्थात् चाहिँ सीपीयू भनेको के हो भनेको छ सीपीयू भनेको चाहिँ के हो सेन्ट्रल प्रोसेसिङ युनिट कम्प्युटर प्रोसेसिङ युनिट सेन्ट्रल पावर युनिट कम्प्युटर पावर युनिट भनेर भनेको छ अवश्य पनि यसको आन्सर त सबैलाई थाहा हुन्छ ए आन्सर चाहिँ यसको पर्फेक्ट छ त्यसैगरी फोर्थ नम्बर क्वेशन रहेको छ व्हिच अफ द फलोइङ इज एन एक्जाम्पल अफ अपरेटिङ सिस्टमको चाहिँ कुन चाहिँ एक्जाम्पल हो भनेर भनेको छ फर्स्टमा चाहिँ रहेको छ माइक्रोसफ्ट अफिस एडोब फोटोसप विन्डोज एन्ड एज गुगल क्रोम भनेको छ त्यसको चाहिँ फोरको आन्सर चाहिँ हाम्रो सी हुन्छ विन्डो चाहिँ के हो अपरेटिङ सिस्टमको चाहिँ एक्जाम्पल हो त्यसैगरी क्वेशन नम्बर 5 रहेको छ क्वेशन नम्बर 5 मा चाहिँ व्हाट इज द पर्पस अफ एन अपरेटिङ सिस्टमको चाहिँ उद्देश्य अर्थात् चाहिँ काम चाहिँ के हो त रन एप्लिकेसन हो स्टोर डेटा हो अर्थात् चाहिँ कनेक्ट द इन्टरनेट हो अर्थात् चाहिँ म्यानेज कम्प्युटर रिसोर्स हो अवश्य पनि यसको अपरेटिङ सिस्टमले चाहिँ म्यानेज कम्प्युटर रिसोर्स नै गर्छ यो नै यसको चाहिँ अपरेसन हो डी चाहिँ यसको चाहिँ आन्सर हो त्यसैगरी अर्को नम्बर रहेको छ 6 नम्बरमा व्हिच प्रोग्रामिङ ल्याङ्ग्वेज इज युज्ड टु क्रिएट वेब पेज हामीले चाहिँ यहाँ भनेको छ कुन ल्याङ्ग्वेजले चाहिँ हामीले चाहिँ वेब पेज चाहिँ हामीले चाहिँ क्रिएट गर्न सक्छौं जावा या एचटीएमएल पाइथन सी++ भनेको छ अवश्य पनि हामीलाई चाहिँ वेब पेज क्रिएट गर्नको लागि चाहिँ एचटीएमएल चाहिन्छ त्यसैगरी क्वेशन नम्बर 7 मा रहेको छ व्हाट डज द एक्रोमी URL स्ट्यान्ड फर URL को चाहिँ फुल फर्म के हो भनेको युनिफर्म रिसोर्स सेलेक्टर रहेको छ युनिभर्सल रिसोर्स सेलेक्टर रहेको छ त्यसै युनिक रिसोर्स सेलेक्टर रहेको छ युनाइटेड रिसोर्स सेलेक्टर रहेको छ यसको चाहिँ सही आन्सर चाहिँ के रहेको छ भन्दाखेरि फर्स्ट वान चाहिँ यसको चाहिँ सही आन्सर हो युनिफर्म रिसोर्स सेलेक्टर रहेको छ त्यसैगरी क्वेशन नम्बर 8 रहेको छ which is the function of an antivirus software antivirus software को चाहिँ कुन चाहिँ अप्सन हो अथवा चाहिँ कुन चाहिँ तलको मध्ये भनेको छ यहाँ चाहिँ क्वेशन नम्बर 8 मा फर्स्टमा रहेको छ क्रिएट ब्याकअप अफ फाइलको चाहिँ ब्याकअप गर्नु स्क्यान एन्ड रिमुभ कम्प्युटर भाइरस स्पिड अफ इन्टरनेट कनेक्सन क्वेशन अप्सन डी मा रहेको छ एडिट इमेज एन्ड भिडियो अवश्य पनि एन्टिभाइरसले गर्ने काम भनेको चाहिँ भाइरसलाई चाहिँ रिमुभ गर्ने हो स्क्यान गर्ने र रिमुभ गर्ने हो त्यसैले यसको आन्सर चाहिँ बी हुन जान्छ त्यसैगरी क्वेशन नम्बर 9 रहेको छ क्वेशन नम्बर 9 मा व्हिच अफ द फलोइङ इज अ भोलन्टियर मेमोरी भनेको धेरै ठाउँमा चाहिँ सोध्ने गरेको पाइन्छ यसमा चाहिँ हार्ड डिस्क ड्राइभ रहेको छ फ्ल्यास ड्राइभ रहेको छ र्याम रहेको छ डीभीडी रहेको छ यसको सही आन्सर चाहिँ र्याम हो र्यामलाई चाहिँ हामीले चाहिँ भोलेटियल मेमोरी भनेर चाहिँ भन्ने गरिन्छ यो चाहिँ हामीले धेरै ठाउँ सोध्ने गरेको पाइन्छ त्यसैगरी क्वेशन नम्बर 10 मा रहेको छ व्हिच अफ द पर्पज अफ फायरवल भनेर चाहिँ भनेको छ यसको चाहिँ चार अप्सन हेरौँ प्रोटेक्ट अगेन्स्ट फिजिकल डैमेज एन्ड द मोनिटर नेटवर्क ट्राफिक इन्क्रिज कम्प्युटर परफर्मेन्स एन्ड द स्टोर डाटा ब्याकअप भनेको छ यसको चाहिँ सही आन्सर चाहिँ हाम्रो
ख हुन जान्छ यसको चाहिँ मोनिटर नेटवर्क चाहिँ ट्राफिक चाहिँ फायरवलको चाहिँ काम हो चाहिँ त्यही भएर चाहिँ 10 को चाहिँ आन्सर चाहिँ बी हुन जान्छ त्यसैगरी 11 रहेको छ which of the following is an example of स्प्रेडसिट सफ्टवेयर भनेको छ फर्स्टमा चाहिँ रहेको छ अप्सन माइक्रोसफ्ट वर्ड सेकेन्डमा चाहिँ माइक्रोसफ्ट एक्सेल माइक्रोसफ्ट पावर पोइन्ट माइक्रोसफ्ट एक्सेल भनेर चाहिँ भनेको छ यसमा चाहिँ आन्सर चाहिँ रहेको छ बीमा हामी चाहिँ यसको काम चाहिँ कहाँ गर्छौँ माइक्रोसफ्ट एक्सेलमा चाहिँ काम गर्छौँ यसको चाहिँ त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ which of the function of modem भनेको छ यसमा चाहिँ अप्सन रहेको छ 12 मा चाहिँ डिस्प्ले भिजुअल आउटपुट रहेको छ कन्भर्ट डिजिटल सिग्नल टु एनालग सिम्बल भनेको छ स्टोर लार्ज अमाउन्ट अफ डाटा भनेको छ कनेक्ट द मल्टिपल डिभाइस टुगेदर भनेको छ यसको चाहिँ आन्सर चाहिँ भनेको पक्कै पनि के हो त भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि मोडमले कन्भर्ट डिजिटल सिम्बल टु एनालग सिग्नल डिजिटल सिम्बललाई चाहिँ एनालग सिम्बलमा चाहिँ यसले चाहिँ कन्भर्ट गर्ने काम गर्छ त्यसै गरी अर्को रहेको छ क्वेसन नम्बर 13 रहेको छ व्हाट इज द डिफल्ट फाइल एक्सटेन्सन फर माइक्रोसफ्ट वर्ड डकुमेन्ट भनेर भनेको छ माइक्रोसफ्ट वर्डलाई चाहिँ हामीले चाहिँ सेभ गर्दाखेरि चाहिँ के गर्नुपर्छ भनेको चाहिँ डिफल्ट फाइल चाहिँ भनेको छ यसको चाहिँ सही आन्सर चाहिँ यहाँ 4वटा अप्सन हेरौँ पहिला सबैभन्दा पहिले डट डुसी रहेको छ डट टीएक्सटी रहेको छ डट पीडीएफ रहेको छ डट एक्सएलसी रहेको छ यसको चाहिँ सही आन्सर चाहिँ के हो त भन्दाखेरि यसको चाहिँ डट डोसी भनेर चाहिँ हामीले चाहिँ माइक्रोसफ्टमा चाहिँ डकुमेन्टहरू चाहिँ सेभ गर्नुपर्ने हुन्छ त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ which of the following is an example of नेटवर्क टोपोलोजी भनेको छ नेटवर्क टोपोलोजीको चाहिँ कुन चाहिँ एक्जाम्पल हो तलको भनेर भनेको छ यसको चाहिँ पहिलो आन्सर चाहिँ रहेको छ फायरवल सेकेन्डमा चाहिँ राउटर रहेको छ थर्डमा चाहिँ स्टार फोर्थमा चाहिँ यूएसपी रहेको छ भने यसको सही आन्सर भनेको चाहिँ सीयू हामीलाई थाहा छ नेटवर्क टोपोलोजीमा चाहिँ स्टार चाहिँ यसको चाहिँ के हो त एक्जाम्पल हो त्यसै गरी 15 नम्बर क्वेसन रहेको छ which of the purpose of क्याश मेमोरी भनेको छ which of the purpose of क्याश मेमोरीको चाहिँ काम के हो त क्याश मेमोरीले के काम गर्छ अब 15 नम्बरमा स्टोर पर्मानेन्ट डाटा एक्जिक्युट अथमेटिकल अपरेसन इम्प्रुभ डाटा एक्सेस स्पिड कनेक्ट पेरिफेरल डिभाइस भनेर भनेको छ 15 मा यसको चाहिँ सही आन्सर हुन्छ इम्प्रुभ डाटा एक्सेस स्पिड यो चाहिँ डाटाको चाहिँ एक्सेस स्पिड चाहिँ के गर्नुपर्ने हो के गर्छ यसले एक्सेस गर्छ त्यसरी चाहिँ क्याश मेमोरीको पर्पज चाहिँ सीलाई मान्न सकिन्छ त्यसै गरी 16 रहेको छ 16 मा चाहिँ which of the following is an आउटपुट डिभाइस भनेर भनेको छ तलका मध्ये चाहिँ कुन चाहिँ आउटपुट डिभाइस हो भनेर भनेको छ पक्कै पनि माउस छ एउटा त्यसपछि प्रिन्टर छ स्क्यानर छ अनि अर्को चाहिँ जोयस्टिक छ 16 को त्यसमा हो भने चाहिँ प्रिन्टर के हो हाम्रो आउटपुट डिभाइस हो त्यसै गरी 17 मा रहेको छ 17 मा चाहिँ व्हाट इज द रोल अफ एन अपरेटिङ सिस्टम कर्नल भनेर चाहिँ भनेको छ यसको चाहिँ पहिलो चाहिँ हेरौँ म्यानेज युजर अकाउन्ट्स बी अप्सनमा रहेको छ कन्ट्रोल पेरिफेरल डिभाइस सी मा रहेको छ एक्जिक्युट एप्लिकेसन सफ्टवेयर डी मा रहेको छ म्यानेज सिस्टम रिसर्च 17 को चाहिँ सही आन्सर हुन्छ डी किनभने यो अपरेटिङ सिस्टम कर्नलले चाहिँ के गर्छ त भन्दाखेरि म्यानेज सिस्टम जो रिसोर्सले चाहिँ के गर्छ म्यानेज गर्ने काम गर्छ त्यसै गरी 18 रहेको छ which of the following is हाइस्ट लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भनेको छ तलका मध्ये चाहिँ हाइस्ट लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कुन हो भनेर भनेको छ अप्सन ए मा चाहिँ एसेम्बली ल्याङ्ग्वेज सी बी मा चाहिँ सी त्यसै गरी मेसिन ल्याङ्ग्वेज बाइनरी कोड भनेर भनेको छ 18 मा यसको चाहिँ सही आन्सर हुन जान्छ सी चाहिँ के हो हाइस्ट लेभल ल्याङ्ग्वेज चाहिँ हो त्यसै गरी 19 मा रहेको छ व्हाट इज द पर्पज अफ कम्पाइलरले के काम गर्छ त त्यसको काम के हो ए मा रहेको छ एक्जिक्युट प्रोग्राम इन्स्ट्रक्सन डेभलप द सफ्टवेयर एरर कन्भर्ट सोर्स कोड टु मेसिन कोड डी मा रहेको छ स्टोर प्रोग्राम डेटा भनेर भनेको छ यसको चाहिँ सही कम्पाइलरले के काम गर्छ त भन्दाखेरि कन्भर्ट सोर्स कोड टु मेसिन कोड चाहिँ त्यो काम गर्ने चाहिँ कन्भर्ट गर्ने काम गर्छ त्यसै गरी 20 मा रहेको छ क्वेसन नम्बर 20 व्हाट इज द फंक्शन अफ एन
इनपुट आउटपुट आइओ डिभाइस भनेर भनेको छ फंक्सन दिएको चाहिँ काम के हो स्टोर डेटा एन्ड टेम्परेरीली कनेक्ट टु द इन्टरनेट कम्युनिकेट विथ द सीपीयू डिस्प्ले भेजल आउटपुट यसमा चाहिँ बी को आन्सर रहेको छ सी कम्युनिकेट विथ द सीपीयू तिनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि सीपीयू को आधारमा चाहिँ कम्युनिकेट गर्ने काम गर्छन् त्यसैगरी 21 नम्बर रहेको छ व्हिच अफ द फ्लोइङ इज एन एक्जाम्पल अफ द ऑप्टिकल स्टोरेज डिभाइस भनेर भनेको छ 21 मा फर्स्ट वान चाहिँ हार्ड डिस्क ड्राइभ रहेको छ सेकेन्ड वानमा चाहिँ यूएसबी फ्ल्याश ड्राइभ रहेको छ सी मा चाहिँ ब्लोरे हार्ड डिस्क रहेको छ डी मा रहेको छ सोलिड स्टेट ड्राइभ एसएसडी रहेको छ यसको चाहिँ सही आन्सर हुन्छ सी ब्लुरे डिस्क यसको चाहिँ सही आन्सर हो त्यसैगरी 22 मा रहेको छ व्हाट इज द पर्पज अफ अ ग्राफिक युजर इन्टरफेस जीयूआई भनेर पनि भन्छु जसलाई त्यसको चाहिँ पर्पज चाहिँ के हो त्यसको काम के हो भनेर भनेको छ एक्जिक्युट कमान्ड्स थ्रु द टेक्स्ट बेस्ड इन्टरेक्सन भनेको छ बी मा चाहिँ डिस्प्ले भिजुअल एलिमेन्ट फर युजर इन्टरेक्सन भनेको छ स्टोर सी मा चाहिँ स्टोर एन्ड द अर्गनाइज फाइल एन्ड फोल्डर भनेको छ डी मा चाहिँ म्यानेज सिस्टम एन्ड द रिसोर्स इफेक्टली भनेर भनेको छ क्वेसन नम्बर 22 मा जसको चाहिँ आन्सर चाहिँ त्यसले के गर्छ त भन्दाखेरि डिस्प्ले भिजुअल एलिमेन्ट फर युजर इन्टरेक्सन भनेर चाहिँ यो चाहिँ हाम्रो चाहिँ के हुन्छ सही आन्सर हुन्छ त्यसैगरी 23 नम्बर क्वेसनमा रहेको छ व्हिच अफ द फ्लोइङ इज एन एक्जाम्पल अफ अ क्लाउड कम्प्युटिङ सर्भिस भनेर भनेको छ यो धेरै ठाउँ सोध्ने गरिन्छ 23 मा Microsoft 365 Adobe Photoshop AutoCAD and the MATLAB भनेर चाहिँ चारवटा अप्सन रहेको छन् जसको चाहिँ सही आन्सर चाहिँ हाम्रो चाहिँ Microsoft Office 365 चाहिँ हाम्रो सही आन्सर हो त्यसैगरी 24 मा रहेको छ what is the role of a database management system DBMS भनेर चाहिँ जसलाई भन्ने गर्छौं त्यसको चाहिँ रोल चाहिँ के हो भनेर चाहिँ भनेको छौं यसको चाहिँ फर्स्टमा चाहिँ स्कोर कम्प्युटर नेटवर्क म्यानेज एन्ड अर्गनाइज डाटा डेभलप द कम्प्युटर ग्राफिक एडिट एन्ड फर्मेट डकुमेन्ट भनेर भनेको छ जसको चाहिँ हाम्रो यसको चाहिँ सही आन्सर के हुन्छ त भन्दाखेरि म्यानेज एन्ड द अर्गनाइज डाटा चाहिँ यसको चाहिँ रोल हो त्यसैगरी 25 नम्बर क्वेसन रहेको छ 25 नम्बर क्वेसनमा व्हिच अफ द फ्लोइङ इज अ प्रोग्रामिङ प्याराडिम भनेर भनेको छ जसको चाहिँ चारवटा अप्सनहरु ASCII HTML अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ OOP TCP अथवा IP भनेर चाहिँ रहेको छ जसको चाहिँ सही आन्सर चाहिँ हाम्रो सी हुन जान्छ यसको चाहिँ प्रोग्रामिङ प्याराडिमको चाहिँ के हो यो चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ ल्याङ्ग्वेज हो त्यसैगरी 26 मा रहेको छ व्हाट इज द पर्पज अफ राउटर इन अ कम्प्युटर नेटवर्कमा चाहिँ राउटरको चाहिँ काम के हो भनेर भनेको छ यसमा चाहिँ अप्सन ए मा रहेको छ कनेक्ट डिभाइस टु द इन्टरनेट बी मा रहेको छ ट्रान्समिट डेटा बिट्विन द डिफरेन्ट नेटवर्क स्टोर एन्ड रिट्रिभ द वेब डेटा डी मा रहेको छ म्यानेज युजर एक्सेस एन्ड द प्रोमिस भनेको छ यसको चाहिँ 26 को आन्सर चाहिँ के हुन्छ त भन्दाखेरि ट्रान्समिट डाटा एन्ड बिट्विन डिफरेन्ट नेटवर्कमा चाहिँ यसले चाहिँ राउटरले चाहिँ काम गर्ने काम गर्छ त्यसैगरी 17 मा रहेको छ क्वेसन नम्बर 17 मा व्हिच अफ द फ्लोइङ इज एन एक्जाम्पल अफ सिस्टम सफ्टवेयर भनेर भनेको छ फर्स्ट मा रहेको छ सफ्टवेयर ओ रहेको छ एडोब फोटोशप सी मा रहेको छ विन्डोज अपरेटिङ सिस्टम डी मा रहेको छ गुगल क्रोम ब्राउजर रहेको छ यसको चाहिँ सही आन्सर हुन जान्छ सी विन्डो अपरेटिङ सिस्टम चाहिँ यो यसको एक्जाम्पल हो त्यसैगरी 28 मा रहेको छ 28 मा चाहिँ what is the purpose of a compiler in the software development process भनेर भनेको छ जसमा चाहिँ फर्स्ट नम्बर अप्सन रहेको छ टेस्ट सफ्टवेयर फर बल एन्ड एरा भनेको छ त्यसैगरी बी मा रहेको छ ट्रान्सलेट सोर्स कोड इन्टु मेसिन कोड सी मा रहेको छ डिजाइन युजर इन्टरफेस टु एप्लिकेसन डी मा रहेको छ म्यानेज डाटाबेस
अपरेसन यसको चाहिँ 28 को चाहिँ सही आन्सर हुन जान्छ बी। यसले चाहिँ के काम गर्छ भन्दाखेरि ट्रान्सलेट सोर्स कोड इन्टु मेसिन कोडमा चाहिँ के गर्छ यसले चाहिँ कम्पाइलर काम गर्ने गर्छ। त्यसैगरी 19 मा रहेको छ 19 मा व्हिच अफ द फ्लोइङ इज एन एक्जाम्पल अफ द नेटवर्क प्रोटोकल नेटवर्क प्रोटोकलको चाहिँ एक्जाम्पल चाहिँ कुन हो भनेर भनेको छ। पहिलो अप्सनमा चाहिँ युएसपी रहेको छ, दोस्रोमा चाहिँ ब्लुटुथ, तेस्रोमा चाहिँ एचडिएमआई, तेस्रोमा चाहिँ टिसिपी आइपी भनेर भनेको छ। यसको चाहिँ सही आन्सर हुन जान्छ टिसिपी आइपी चाहिँ के हो नेटवर्क प्रोटोकलको चाहिँ उदाहरण हो। त्यसैगरी 30 मा रहेको छ व्हाट डज द टर्म सीपीयू क्लक स्पीड रिफर टु भनेको छ। यसमा चाहिँ पहिलो अप्सन द नम्बर अफ सीपीयू कोर इन प्रोसेसर भनेको छ। दोस्रो नम्बरमा भनेको छ द अमाउन्ट अफ क्याश मेमोरी इन अ सीपीयू, सीमा भनेको छ द मैक्सिमम रिक्वायर एट विच आर सीपीयू अपरेट, डीमा भनेको छ द साइज अफ सीपीयू रजिस्टर भनेर भनेको छ 30 मा। यसको सी आन्सर चाहिँ के हो त भन्दाखेरि द मैक्सिमम फ्रिक्वेन्सी एट विच अ सीपीयू अपरेट्स भनेर चाहिँ यसको चाहिँ सही आन्सर हुन जान्छ। त्यसैगरी 31 रहेको छ 31 मा चाहिँ which of the following is a file compression format भनेर चाहिँ भनेको छ। कम्प्रेसन जुन चाहिँ हामीले फाइलको चाहिँ कम्प्रेसन फर्मेट गर्छौँ त्यो चाहिँ कुन हो भनेर भनेको छ। यसमा चाहिँ जेपीईडी रहेको छ, बीमा चाहिँ पीएनजी रहेको छ, जिप रहेको छ, जेआइएफ रहेको छ। यसमा चाहिँ 31 को सही आन्सर चाहिँ जेआइएफ हो, जेआइएफ हो 31 को आन्सर चाहिँ। त्यसैगरी 32 मा रहेको छ 32 मा which of the purpose of an assembler in the software development process भनेर भनेको छ। यसको चाहिँ सही आन्सर अथवा चाहिँ पहिले चाहिँ अप्सनहरु कन्भर्ट एसेम्बली कोड इन्टु द मेसिन कोड, बी मा रहेको छ अप्टिमाइज प्रोग्राम रेफरेन्स, डी सी मा रहेको छ डिजाइन युजर इन्टरफेस फर एप्लिकेसन, डी मा रहेको छ म्यानेज डाटाबेस अपरेसन भनेर चाहिँ 32 मा रहेको छ। 32 को चाहिँ सही आन्सर चाहिँ फर्स्ट वान हुन्छ कन्भर्ट एसेम्बली कोड टु मेसिन कोड चाहिँ काम गर्ने गर्छ। त्यसैगरी 33 मा रहेको छ तलका which of the following is an example of graphic file format। ग्राफिक फाइल फर्मेट चाहिँ तलका मध्ये कुन चाहिँ एक्जाम्पल हो भनेर चाहिँ भनेको छ। फर्स्टमा चाहिँ MP3 रहेको छ, अर्को चाहिँ WAV रहेको छ, अर्को चाहिँ JPEG रहेको छ, TXT रहेको छ। यसको चाहिँ सही आन्सर चाहिँ सी हुन जान्छ। त्यसैगरी 34 रहेको छ 34 मा which of the purpose of a network switch भनेर चाहिँ भनेको छ। पहिलो अप्सन रहेको छ कनेक्ट मल्टिपल नेटवर्क टुगेदर, बी मा चाहिँ कनेक्ट एनालॉग सिंगल टु डिजिटल सिस्टम, सी मा चाहिँ which visual output on a monitor, डी मा चाहिँ स्टोर एन्ड रियलिस्टिक रिट्रिक डेटा फाइल भनेर भनेको छ अप्सन 32 मा। यसको चाहिँ सही आन्सर चाहिँ फर्स्ट वान हुन जान्छ। यसले चाहिँ के गर्ने नेटवर्क स्विचले चाहिँ के काम गर्छ भन्दाखेरि कनेक्ट मल्टिपल नेटवर्क टुगेदर जम्मै नेटवर्कहरूलाई चाहिँ सँगै जोड्ने काम चाहिँ गर्छ। त्यसैगरी क्वेसन नम्बर 35 मा रहेको छ which of the following is function of the BIOS BIOS इन अ कम्प्युटर भनेको छ। यसको चाहिँ फङ्सन चाहिँ कुन हो भनेर भनेको छ 35 मा, जसको चाहिँ आन्सर चाहिँ हामी देख्न सक्छौँ एक्जिक्युट एप्लिकेसन सफ्टवेयर, बी मा रहेको छ म्यानेज नेटवर्क कनेक्सन, सी मा रहेको छ कन्ट्रोल हार्डवेयर इलेक्ट्रिजाइजेसन, डी मा रहेको छ क्रिएट एन्ड एडिट डकुमेन्ट्स भनेर चाहिँ 35 मा चाहिँ भनेको छ। जसको चाहिँ सही आन्सर चाहिँ कन्ट्रोल हार्डवेयर एन्ड इन्टिलाइजेसन चाहिँ रहन्छ। बायोसले चाहिँ काम चाहिँ हार्डवेयरलाई चाहिँ इन्टिलाइजेसन गर्ने काम गर्छ। त्यसैगरी चाहिँ 36 रहेको छ 36 मा चाहिँ वाट इज द पर्पस अफ स्प्रेडसिट सफ्टवेयर भनेपछि स्प्रेडसिट सफ्टवेयरले चाहिँ के काम गर्छ भनेको हो यो। यसमा चाहिँ फर्स्टमा चाहिँ एडिट इमेज एन्ड भिडियो, क्रिएट एन्ड एनालाइजिक मेमोरियल डेटा, सी मा रहेको छ डेभलप वेब एप्लिकेसन, डी मा रहेको छ कनेक्ट टु रिमोट सर्भिस भनेर चाहिँ रहेको छ। यसको सही आन्सर चाहिँ बी रहन्छ।
यसले चाहिँ के गर्छ त भन्दाखेरि क्रिएट एन्ड एनालिटिकल नम्बरिकल डेटाहरूलाई चाहिँ के गर्छ यसले क्रिएट गर्ने काम गर्छ त्यसैगरी 37 मा रहेको छ व्हिच अफ द फलोइङ इज अ कमनली युज वेब ब्राउजर भनेर भनेको छ कमनली चाहिँ युज हुने ब्राउजर माइक्रोसफ्ट सब एडोब फोटोसप गुगल क्रोम विन्डोज मिडिया प्लेयर 37 मा यसको चाहिँ सही आन्सर हो हामीले चाहिँ के गर्छौं पक्कै पनि चाहिँ सब कमनली सामान्यतया गुगल क्रोम चाहिँ युज गर्ने गर्छौं त्यसैगरी 38 मा रहेको छ व्हाट डज द टेम RAM stand for RAM भनेको के हो भन्दा पनि हुन्छ RAM means random access memory read only memory remote access memory real time application monitoring भने चाहिँ 38 मा रहेको छ यसको सही आन्सर हामी सबैलाई थाहा छ random access memory हो त्यसैगरी 39 मा रहेको छ 39 मा what is the purpose of an operating system file management system भनेर भनेको छ protocol against computer virus manage and the organize file and folder create the edit multimedia content contour peripheral or device भनेर भएको 35 मा यसको चाहिँ सही आन्सर के हो त भन्दाखेरि manage and the organize the file and the folder चाहिँ यसले चाहिँ काम गर्छ त्यसैगरी 40 मा रहेको छ which of the following is the an example of the command line interface भनेर चाहिँ भनेको छ फर्स्ट मा रहेको छ विन्डोज एक्सप्लोर सेकेन्ड मा चाहिँ विन्डो एक्सप्लोर सेकेन्ड मा फाइल एक्सप्लोर अनि थर्ड मा रहेको छ कमान्ड प्रोम्याट CMD एन्ड डी मा रहेको छ माइक्रोसफ्ट अफिस सुइट रहेको छ 40 मा जसको चाहिँ सही आन्सर चाहिँ हाम्रो सी हुन जान्छ कमान्ड प्रोटम अर्थात CMD ले चाहिँ यसको चाहिँ के हो example हो त्यसैगरी 41 रहेको छ what is the purpose of a computer network को चाहिँ काम के हो play video games अर्को रहेको छ send and receive data between device अर्को रहेको छ create and add the digital ad अर्को रहेको छ connect to the social media platform भनेर 41 मा रहेको छ यसको चाहिँ सही आन्सर के हो त भन्दाखेरि send and receive data between device मा चाहिँ यसले चाहिँ receive data चाहिँ रिसिभ गर्ने काम चाहिँ गर्छ त्यसैगरी 42 मा रहेको छ what is the following is a fundamental components of a computer's motherboard भनेर चाहिँ भनेको छ यसको चाहिँ फन्डामेन्टल कम्पोनेन्ट चाहिँ के हो त भन्दाखेरि CPU हो मोनिटर माउस हो प्रिन्टर हो स्क्यानर हो 42 यसको चाहिँ सही आन्सर के हो त भन्दाखेरि CPU चाहिँ हो त्यसैगरी 43 रहेको छ 43 नम्बर क्वेशनमा what is the function of an optical mouse भनेको छ अप्टिकल माउसको चाहिँ काम के हो भनेको छ 43 मा जसको चाहिँ फर्स्ट मा रहेको छ डिस्प्ले भिजुअल आउटपुट सेकेन्ड मा रहेको छ कन्भर्ट डिजिटल सिंगल टु एनालॉग सिंगल अर्को चाहिँ स्क्यान एन्ड क्याप्चर द इमेज अर्को छ टास्क मोमेन्ट अन द सर्फेस भनेर चाहिँ 43 मा रहेको छ यसको आन्सर चाहिँ के हो त भन्दाखेरि अप्टिकल माउसले चाहिँ ट्र्याक मोमेन्ट अन सर्फेस चाहिँ यसको चाहिँ सही आन्सर हो त्यसैगरी 44 रहेको छ which of the following is an example of the object oriented programming language भनेर भनेको छ फर्स्ट मा रहेको छ C Pascal Java assembly language यसको चाहिँ सही आन्सर के हो त भन्दाखेरि Java हो object oriented programming language चाहिँ के हो त एक्जाम्पल चाहिँ Java हो त्यसैगरी 45 रहेको छ what is the purpose of a computer unit in a computer what is the purpose of a system unit in a computer भनेर भनेको छ फर्स्ट मा चाहिँ डिस्प्ले भिजुअल आउटपुट स्टोर एन्ड रिट्रिभ डेटा अर्को रहेको छ कनेक्ट पेरिफेरल डिभाइस डी मा चाहिँ रहेको छ एक्जिक्युट प्रोग्राम इन्स्टिट्युसन भनेर चाहिँ भनेको छ 45 मा जसको आन्सर चाहिँ के रहेको छ डी चाहिँ रहेको छ एक्जिक्युट प्रोग्राम इन्स्टिट्युट चाहिँ के हुन्छ यसको चाहिँ पर्पस हो त्यसैगरी 46 मा रहेको छ which of the following is an example of the cloud storage service भनेर भनेको छ जसको चाहिँ अप्सनहरु रहेका छन् माइक्रोसफ्ट वर्ड फोटोसप ड्रपबक्स एन्ड नोटप्याड भनेर चाहिँ 46 मा रहेको छन् भने यसको चाहिँ सही आन्सर रहेको छ ड्रपबक्स यो चाहिँ यसको एक्जाम्पल हो त्यसैगरी 47 मा रहेको छ what is the purpose of a power supplying unit in a computer भनेको छ जसमा चाहिँ स्टोरेज डाटा permanently convert AC power to DC power control system researcher
कनेक्ट टु द वायरलेस नेटवर्क भनेको छ यहाँ चाहिँ पावर सप्लाई युनिटको चाहिँ काम चाहिँ के हो त कम्प्युटरमा भन्दाखेरि 47 मा यसको सही आन्सर चाहिँ हो बी कन्भर्ट एसी पावर टु डीसी पावर चाहिँ केले काम गर्छ त पावर सप्लाई युनिटले चाहिँ गर्ने गर्छ त्यसैगरी हाम्रो चाहिँ 48 रहेको छ व्हिच अफ द फलोइङ इज एन एक्जाम्पल अफ अ सफ्टवेयर युटिलिटी सफ्टवेयर भनेर सिस्टम्स युटिलिटी सफ्टवेयर भनेर भनेको छ फर्स्टमा रहेको छ माइक्रोसफ्ट एक्सेल सेकेन्डमा चाहिँ एडोब इलस्ट्रेटर रहेको छ सीमा चाहिँ डेस्क क्लिनअप रहेको छ डीमा चाहिँ गुगल डक्स रहेको छ 48 मा जसको आन्सर चाहिँ के हुन आउँछ डेस्क क्लिनअप गर्ने चाहिँ यसको चाहिँ के हो यो चाहिँ इक्जाम्पल हो त्यसैगरी 49 रहेको छ व्हिच अफ द पर्पज अफ एन एनालॉग इन कम्प्युटर प्रोग्रामिङ भनेको छ फर्स्टमा चाहिँ connect to the internet, design user interface, perform of the specific tasks or solve a problem, or D-मा चाहिँ store and the relative database record भनेर चाहिँ 49 मा रहेको छ जसको आन्सर चाहिँ हाम्रो के हुन्छ perform a specific task or solve problem रहन्छ त्यसैगरी क्वेशन नम्बर 50 रहेको छ which of the following is an example of the software development methodology भने चाहिँ भनेको छ HTML, LS, CSS, JavaScript भने चाहिँ 50 मा भनेको छ जसको चाहिँ आन्सर चाहिँ के रहेको छ MCQs को एक्जाम्पल चाहिँ हो त्यसैगरी 51 मा रहेको छ what is the purpose of firewall in network security भनेर भनेको छ जसमा चाहिँ store and the retrieve data monitor and the filter network traffic and C मा रहेको छ connect multiple devices together and D मा रहेको छ create and the edit documents भनेर चाहिँ 51 मा भनेको छ जसको चाहिँ सही आन्सर चाहिँ हाम्रो के हुन्छ monitor and the filter network traffic चाहिँ यसले चाहिँ काम गर्छ त्यसैगरी 52 रहेको छ which of the following is an example of an email client भनेर भनेको छ फर्स्ट वान अप्सन रहेको छ माइक्रोसफ्ट आउटलुक माइक्रोसफ्ट पावरपोइन्ट एडोब फोटोसप गुगल क्रोम रहेको छ 52 मा जसको चाहिँ आन्सर चाहिँ के हो त भन्दाखेरि माइक्रोसफ्ट आउटलुक चाहिँ यसको एक्जाम्पल हो त्यसैगरी 53 मा रहेको छ व्हाट इज द पर्पज अफ अ साउन्ड कार्ड इन अ कम्प्युटर साउन्ड कार्डको चाहिँ कम्प्युटरमा चाहिँ पर्पज अथवा काम के हो एक्जिट प्रोग्राम इन्सर्ट डिस्प्ले भिजुअल आउटपुट और सी मा रहेको छ कनेक्ट टु द इन्टरनेट डी रहेको छ आउटपुट अडियो सिंगल्स 53 मा रहेको छ जसको आन्सर चाहिँ के गर्छ आउटपुट चाहिँ आउटपुट सिंगल आउटपुट अडियो सिंगल चाहिँ माइक्रो साउन्ड कार्डले चाहिँ गर्ने गर्छ त्यसैगरी 54 रहेको छ which of the following is an example of database management system फर्स्ट वान रहेको छ माइक्रोसफ्ट एक्सेल MCQ माइक्रोसफ्ट वर्ड एडोब फोटोसप 54 मा रहेको छ भने यसको सही आन्सर हुन्छ MCQ ले चाहिँ के गर्छ यो चाहिँ database management system को चाहिँ एक्जाम्पल हो त्यसैगरी 55 रहेको छ what is the purpose of a web server in computer networking भनेको छ फर्स्ट वान चाहिँ connect your device to the internet storage and the retrieve website files C मा रहेको छ convert analog signal to digital signal manage user access to the premises भनेको छ भने यसको चाहिँ सही आन्सर चाहिँ हुन चाहन्छ हाम्रो चाहिँ के गर्छ स्टोरेज एन्ड द retrieve वेबसाइट फाइल चाहिँ गर्ने गर्छ त्यसैगरी 56 मा रहेको छ which of the following is the an example an output input output port भनेर भनेको छ सायद यो पहिला पनि दोहोरियो सायद USB HDMI Ethernet र VGA छ यसको चाहिँ सही आन्सर चाहिँ USB हो त्यसैगरी 57 मा रहेको छ what is the purpose of a computer in a programming process प्रोग्रामिङ प्रोसेसमा कम्प्युटर कम्पाइलर को चाहिँ सरी मैले चाहिँ गलत पढे व्हाट इज द पर्पज अफ कम्पाइलर इन प्रोग्रामिङ प्रोसेस डिबग सफ्टवेयर एरर execute program instruction translate source code into the machine code manage database operation भने चाहिँ 57 मा भनेको छ जसको सही आन्सर चाहिँ सी हुन जान्छ यसले चाहिँ के गर्छ त भन्दा कम्पाइलरले के गर्छ ट्रान्सलेट सोर्स कोड टु मेसिन कोड चाहिँ गर्ने गर्छ त्यसैगरी 58 रहेको छ which of the following is an example of
प्रेजेन्टेसन सफ्टवेयर भनेको चाहिँ भनेको छ फर्स्टमा चाहिँ माइक्रोसफ्ट वर्ड रहेको छ सेकेन्डमा चाहिँ माइक्रोसफ्ट पावर पोइन्ट माइक्रोसफ्ट एक्सेल एडोब फोटोसप भनेर चाहिँ भनेको छ यसको चाहिँ सही आन्सर चाहिँ हाम्रो माइक्रोसफ्ट पावर पोइन्ट रहेको छ त्यसै गरी 59 रहेको छ विच अफ द फङ्सन अफ अ नेटवर्क इन्टरफेस कार्ड एनआइसी भनेर चाहिँ भनेको छ कनेक्ट टु अ वायरलेस नेटवर्क B मा भनेको छ डिस्प्ले भिजुअल आउटपुट अन अ मोनिटर C मा चाहिँ स्टोर एन्ड द रिसिभ डाटा फाइल भनेको छ भने D मा रहेको छ इनेबल कम्युनिकेसन ओभर अ नेटवर्क भनेको छ 55 मा जसको आन्सर चाहिँ के रहन्छ इनेबल कम्युनिकेसन ओभर अ नेटवर्क रहन्छ त्यसैगरी 60 नम्बरमा रहेको छ which of the following is an example of a relational or database management system RDBMS भनेर भनेको छ ओरल छ सेकेन्डमा चाहिँ एप्टोप इलिस्टर छ सी मा चाहिँ नोटप्याड डी मा चाहिँ गुगल डक्स रहेको छ जसको चाहिँ सही आन्सर चाहिँ के हो ओराकल चाहिँ सही आन्सर हो यसको चाहिँ एक्जाम्पल त्यसैगरी 61 रहेको छ what is the purpose of a barcode scanner barcode scanner को चाहिँ purpose चाहिँ के हो त convert digital symbol to analog system analog single second मा चाहिँ display visual output on monitor C मा रहेको छ store and the receive data file D मा रहेको छ capture and the read barcode information रहेको छ यसको चाहिँ सही आन्सर चाहिँ के गर्छ त भन्दाखेरि D हो capture and the read barcode information गर्छ केले barcode स्क्यानरले हामीले थाहा छ त्यो we know that अब त्यसै गरी हाम्रो 62 मा आएका छौं which of the following is an example of output only device output मात्र गर्ने डिभाइस चाहिँ कुन हो भनेर भनेको छ फर्स्टमा चाहिँ प्रिन्टर सेकेन्डमा स्क्यानर थर्डमा चाहिँ टच स्क्यानर डी मा चाहिँ किबोर्ड रहेको छ जसको आन्सर चाहिँ के हो त भन्दाखेरि प्रिन्टर हो त्यसैगरी 63 रहेको छ what does the term GUI stand for GUI भनेको के हो त ग्राफिक युजर इन्टरफेस हो जनरल युजर इन्टरफेस हो ग्राफिक युनिटी इन्टरेक्सन हो डी मा छ ग्लोबल युजर आइडेन्टिफिकेसन हो 63 मा रहेको छ भने यसको सही आन्सर चाहिँ के हो ग्राफिक युजर इन्टरफेस चाहिँ रहेको छ त्यसैगरी 64 रहेको छ what is the purpose of an optical device or drive भनेर भनेको छ डिस्प्ले visual output on a monitor B मा चाहिँ store and the retrieve data from the optical disc C मा चाहिँ connect device to the internet D मा चाहिँ track movement on a surface रहेको छ यसको चाहिँ सही आन्सर चाहिँ हाम्रो के रहेको छ B रहेको छ store and the retrieve data from the optical disc मा चाहिँ यसले चाहिँ के हो यसको चाहिँ काम हो त्यसैगरी 65 रहेको छ which of the following is an example of a computer virus रहेको छ computer virus को चाहिँ which of the following is an example of computer virus रहेको छ फर्स्ट अप्सन माइक्रोसफ्ट एक्सेल सेकेन्ड एडोब फोटोसप सी मा चाहिँ ट्रोजन हर्स डी मा चाहिँ गुगल क्रोम रहेको छ 65 मा जसको आन्सर चाहिँ के हो ट्रोजन हर्स चाहिँ के हो यसको एक्जाम्पल अफ कम्प्युटर भाइरसको चाहिँ नाम हो त्यसैगरी 66 रहेको छ what is the purpose of a virtual or private network VPN भन्ने जुनलाई चाहिँ हामी VPN भनेर चाहिँ अपलोड गरिएको हुन्छ त्यसको चाहिँ के हो पर्पज चाहिँ काम के हो त इन्टरेक्ट कम्प्युटर परफर्मेन्स हो प्रोटेक्ट नेटवर्क कम्युनिकेसन एन्ड प्राइभेसी कनेक्ट द फेलियर डिभाइस टु अ कम्प्युटर स्टोर एन्ड रिट्राइभ द डेटा ब्याकअप हो यसमध्ये चाहिँ 66 को चाहिँ हाम्रो आन्सर के हो त भन्दाखेरि प्रोटोकल नेटवर्क कम्युनिकेसन एन्ड द प्राइभेसी चाहिँ यो चाहिँ के हो VPN को चाहिँ काम हो त्यसैगरी 67 रहेको छ 67 रहेको छ 67 मा which of the following is an example of the programming IDE रहेको छ फर्स्ट वान चाहिँ माइक्रोसफ्ट वर्ड सेकेन्ड वान चाहिँ भिजुअल स्टुडियो थर्ड वान चाहिँ माइक्रोसफ्ट आउटलुक डी मा चाहिँ गुगल क्रोम रहेको छ भने यसको सही आन्सर के हो त भन्दाखेरि यसको सही आन्सर चाहिँ बी रहेको छ भिजुअल स्टुडियो त्यसैगरी
68 रहेको छ व्हाट इज द पर्पस अफ डाटा ब्याकअप रहेको छ डाटा ब्याकअपको चाहिँ पर्पस काम के हो त improve the data access speed B मा चाहिँ protect the against data loss C मा चाहिँ convert the digital signal to analog signal D मा चाहिँ monitor network traffic भनेर चाहिँ 68 मा रहेको छ यसको सही आन्सर के हो त भन्दाखेरि protect against data loss is backup भनेको चाहिँ डाटा हराउनबाट जोगाउने काम हो त्यसगरी 69 रहेको छ which of the following is an example of a mobile operating system को चाहिँ example कुन हो विन्डो MCQ हो एन्ड्रोइड हो लिनक्स हो कुन हो 69 मा यसको चाहिँ सही आन्सर के हो एन्ड्रोइड हो हामीलाई थाहा छ सबैलाई अब 70 नम्बर क्वेशन which of the function of a digital camera edit and format document connect to the wireless network capture and the store digital image output audio signal पक्कै पनि यसको सही आन्सर के हो त भन्दाखेरि सी हो क्याप्चर एन्ड स्टोर डिजिटल इमेज त्यसैगरी 71 which of the following is an example of a cloud based productive software साइट छ यसको पहिलो अप्सन रहेको छ माइक्रोसफ्ट अफिस 365 बी मा चाहिँ एडोब इलस्ट्रेटर छ जीएमई डी मा चाहिँ अटोक्याड क्याड रहेको छ 71 मा जसको आन्सर चाहिँ के हो माइक्रोसफ्ट अफिस 365 रहेको छ त्यसैगरी 72 मा रहेको छ व्हाट इज द पर्पस अफ अ सिस्टम रेजिस्टर पोइन्ट भनेर चाहिँ भनेको छ जसमा चाहिँ अप्सनहरु हेरौं connect your device to the internet B मा चाहिँ monitor and the filter network traffic C मा चाहिँ rollback system that change to a previous stage D मा चाहिँ convert digital system to the analog system रहेको छ यसको चाहिँ सही आन्सर चाहिँ C रहेको छ the rollback system change to the previous stage रहेको छ त्यसैगरी 73 रहेको छ which of the following is an example of the server operating system भनेर भनेको छ त्यसले गर्दा चाहिँ अपरेटिङ सिस्टमको चाहिँ फंक्सनको एक्जाम्पल चाहिँ कुन हो भनेर भनेको छ 73 मा विन्डो सर्भर एमसीएस लिनक्स मा एन्ड्रोइड यसमा चाहिँ के हुने हो त भन्दाखेरि यसमा चाहिँ विन्डो सर्भर चाहिँ यसको चाहिँ के हो एक्जाम्पल हो त्यसैगरी 74 छ व्हाट इज द पर्पस अफ VPN टनल रहेको छ फर्स्ट वान चाहिँ कनेक्ट एनालॉग सिग्नल टु डिजिटल सिस्टम बी मा क्रिएट अ सोर्स एन्ड encrypted the connection over a public network B मा output and output audio signal D मा चाहिँ manage and organize data रहेको छ 74 मा जसको चाहिँ सही आन्सर रहेको छ B create a secure and the encrypted network over a public network रहेको छ त्यसैगरी 75 रहेको छ So which of the following is an example of the software license software license को चाहिँ type चाहिँ USB हो कि Bluetooth GNU general public license हो कि LIC TCP IP हो कि कुन हो यसमा भन्दाखेरि यसको सही आन्सर चाहिँ C हुन जान्छ GNU अर्थात चाहिँ जनरल पब्लिक लाइसेन्स चाहिँ यसको चाहिँ धारणा हो त्यसैगरी 76 मा छ what is the purpose of a computer mouse को चाहिँ पर्पस के हो डिस्प्ले visual output on a monitor output audio signal track movement on the surface or convert digital signal to analog signal भनेको छ 66 मा यसको आन्सर सबैले थाहा होला यसको चाहिँ के गर्छ त भन्दाखेरि track movement on a surface it is a mouse ले चाहिँ त्यो देखाउने काम गर्छ त्यसैगरी 77 रहेको छ 77 मा which of the following is an example of the data store technology भनेर चाहिँ भनेको छ Ethernet HDMI USB flash drive र VGA भनेर चाहिँ 77 मा भनेको छ भने जसको आन्सर चाहिँ के हुन जान्छ त भन्दाखेरि USB flash drive ले चाहिँ के गर्छ डाटा स्टोर चाहिँ टेक्नोलोजी भित्र चाहिँ पर्छ त्यसैगरी 78 मा रहेको छ 78 मा what is the purpose of an anti malware software भनेर भनेको छ फर्स्ट मा चाहिँ store and the retrieve data backups रहेको छ बी मा चाहिँ protect
एग्नेस्ट मोलिकुलर सफ्टवेयर एन्ड भाइरस रहेको छ सीमा एडिट एन्ड फर्मेट मल्टिमिडिया कन्सेप्ट रहेको छ भने डीमा चाहिँ मोनिटर नेटवर्क ट्राफिक रहेको छ 78 मा जसको चाहिँ आन्सर चाहिँ बी हुन जान्छ प्रोटेक्टेड एग्नेस्ट मोलिकुलर सफ्टवेयर एन्ड भाइरस चाहिँ यसको चाहिँ के हो क्यामजी हो त्यसगरी 79 मा रहेको छ व्हिच अफ द फलोइङ इज एन एक्जाम्पल अफ द क्लाउड बेस्ड फाइल होस्टिङ सर्भिस भनेर भनेको छ माइक्रोसफ्ट वर्ड एडोब फोटोसप गुगल ड्राइभ र नोटप्याड रहेको छन् अप्सनमा जसको चाहिँ सही आन्सर चाहिँ हाम्रो चाहिँ सी हुन्छ गुगल ड्राइभ चाहिँ यसको चाहिँ के हो एक्जाम्पल हो त्यसगरी 80 रहेको छ 80 मा व्हाट इज द पर्पज अफ डाटा इन्टेन्सिभ अल्गोरिदम भनेर चाहिँ भनेको छ कन्भर्ट 80 मा what is the purpose of data encrypting encryptive algorithm question number 80 what is the purpose of data encryptive algorithm भनेको छ अप्सनमा हेर्यौं convert all analog single to digital single optimize program performance रहेको छ सी मा चाहिँ protect data confidently and the indirectly रहेको छ डी मा चाहिँ monitor and the filter network traffic रहेको छ 80 मा जसको चाहिँ सही आन्सर चाहिँ हाम्रो के हुन्छ protect data and the confidently and the integrity चाहिँ यसको चाहिँ सही आन्सर हो त्यसैगरी 81 मा रहेको छ which of the following is an example of the software phase रहेको छ path रहेको छ USB Bluetooth सर्भर पाथ एन्ड द TCP IP रहेको छ यसको चाहिँ सही आन्सर चाहिँ सर्भर पाथ नै यसको चाहिँ के हो यसको चाहिँ सरी बी मा चाहिँ भयो यो चाहिँ सी हो आन्सर चाहिँ सी रहेको छ 81 को त्यसैगरी 82 मा चाहिँ व्हाट इज द पर्पज अफ अ कम्प्युटर क्याश रहेको छ connected to a wireless network store frequently access data faster retrieve रहेको छ सी मा चाहिँ edit and the format document रहेको छ डी मा चाहिँ convert digital signal to analog signal रहेको छ 82 मा जसको चाहिँ सही आन्सर चाहिँ हाम्रो चाहिँ बी हुन जान्छ store frequently access data for the faster retrieve रहेको छ त्यसगरी 83 मा रहेको छ which of the following is an example of a computer programming paradigm भनेको छ जसको चाहिँ फर्स्ट अप्सन चाहिँ ASCII छ बी मा चाहिँ HTML छ सी मा चाहिँ फंक्शनल प्रोग्रामिङ रहेको छ भने डी मा चाहिँ जावा स्क्रिप्टिङ रहेको छ यसको सही आन्सर चाहिँ फंक्शनल प्रोग्रामिङ चाहिँ हो त्यसैगरी 84 मा रहेको छ व्हाट इज द पर्पस अफ एन ऑप्टिकल क्यारेक्टर रिकग्निङ OCR सफ्टवेयर भनेर चाहिँ भनेको छ यसको चाहिँ सही आन्सर हेर्नुभन्दा पहिले हामी चाहिँ अप्सन हेर्छौं कनेक्ट डिभाइस टु द इन्टरनेट डिस्प्ले भिजुअल आउटपुट अन अ मोनिटर सी मा रहेको छ स्क्यान एन्ड कन्भर्ट प्रिन्ट टेक्स्ट इन्टु द डिजिटल टेक्स्ट डी मा रहेको छ आउटपुट अडियो सिंगल 84 को चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि स्क्यान एन्ड कन्भर्ट प्रिन्टर टेक्स्ट इन्टु द डिजिटल टेक्स्ट भनेर भनेको छ त्यसैगरी 85 मा रहेको छ which the following is an example of network topology भनेर भनेको छ नेटवर्क टोपोलोजी को एक्जाम्पल भनेको छ JPED PNG स्टार र GRP रहेको छ 85 मा जसको चाहिँ सही आन्सर चाहिँ स्टार रहेको छ त्यसैगरी 86 रहेको छ what is the purpose of a graphic card in a computer रहेको छ फर्स्ट मा चाहिँ connect your peripheral device रहेको छ बी मा output visual graphic to a monitor रहेको छ सी मा store and the retrieved data रहेको छ डी मा चाहिँ execute program instruction रहेको छ 86 मा जसको चाहिँ आन्सर चाहिँ हाम्रो चाहिँ बी हुन जान्छ र चाहिँ output visual graphic to a monitor चाहिँ हाम्रो चाहिँ यसको चाहिँ आन्सर हो त्यसैगरी 87 रहेको छ which of the following is an example of a programming language used for वेब डेभलपमेन्ट भनेर चाहिँ भनेको छ वेब डेभलपमेन्टको लागि चाहिँ हामीलाई चाहिँ जावा रहेको छ त्यसैगरी एडोब फोटोसप रहेको छ माइक्रोसफ्ट एक्सेल रहेको छ C++ रहेको छ 87 मा पक्कै पनि हामीलाई चाहिँ के चाहिन्छ जावा चाहिन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज फर युज द वेब डेभलपमेन्टको लागि हामी चाहिँ के गर्छौं जावा चाहिँ चाहिन्छ
त्यसैगरी 88 मा रहेको छ 88 मा चाहिँ व्हाट इज द पर्पस अफ अ नेटवर्क राउटर भनेको छ कन्भर्ट डिजिटल सिंगल टु एनालॉग सिंगल बी मा चाहिँ कनेक्ट डिभाइस टु अ वायरलेस नेटवर्क सी मा चाहिँ ट्रान्समिट डाटा बिट्विन डिफरेन्ट नेटवर्क डी मा चाहिँ आउटपुट अडियो सिंगल भनेको छ 88 मा जसको आन्सर चाहिँ के हुन्छ त भन्दाखेरि कनेक्ट डिभाइस टु वायरलेस नेटवर्क चाहिँ यसको सही आन्सर हुन जान्छ त्यसैगरी 89 मा रहेको छ which of the following is an example of the computer peripheral भनेको छ अपरेटिङ सिस्टम CPU त्यसैगरी प्रिन्टर मदरबोर्ड रहेका छन् जसको चाहिँ सही आन्सर चाहिँ के हुन्छ प्रिन्टर हुन्छ त्यसैगरी 90 नम्बरमा रहेका छौं 90 नम्बरमा पुगेका छौं हामी What is the purpose of an operating system memory management system भनेको छ protect against computer virus optimize program the performance CMA manage and the allocate system memory resources D मा रहेको छ connect to the social media platform भनेको छ यसको चाहिँ सही आन्सर चाहिँ C रहेको छ manage and the allocate system memory resources रहेको छ त्यसैगरी 91 रहेको छ which of the following is an example of a web development framework भनेर चाहिँ रहेको छ जसको चाहिँ अप्सनहरु फोटोशप बी मा चाहिँ वर्डप्रेस सी मा चाहिँ माइक्रोसफ्ट वर्ड डी मा चाहिँ नोटप्याड रहेको छ भने यसको सही आन्सर बी हो माइक्रोसफ्ट वर्डप्रेस चाहिँ यसको सही आन्सर हो त्यसैगरी 90 रहेको छ व्हाट इज द पर्पस अफ अ कम्प्युटर नेटवर्क प्रोटोकल भनेको छ ए मा रहेको छ कन्भर्ट एनालॉग सिंगल टु डिजिटल सिंगल बी मा कनेक्टेड डिभाइसेस to the internet C ma define rule and the stand for the communicative between the network devices D ma output visual graphic to a monitor 92 रहेको छ 92 मा यसको आन्सर चाहिँ के होला C हुन्छ त्यसैगरी 93 रहेको छ which of the following is an example of the cloud based communication platform भनेको छ फर्स्ट वान चाहिँ माइक्रोसफ्ट एक्सेल रहेको छ सेकेन्ड वान माइक्रोसफ्ट टिम रहेको छ थर्ड वान चाहिँ एडोब रहेको छ डी मा चाहिँ अटोक्याड रहेको छ यसको चाहिँ सही आन्सर चाहिँ हाम्रो के हुन्छ माइक्रोसफ्ट टिम चाहिँ यसको सही आन्सर हुन्छ त्यसैगरी 94 रहेको छ which of the purpose of a data comparison analogy algorithm भनेको छ सरी what is the purpose of a data comparison algorithm भनेको छ अप्सन रहेका छन् अप्सनहरु सबैभन्दा पहिले connect to a wireless network B मा store and the retrieve data backup C मा चाहिँ reduce and the size of data for effective store and the transmission D मा चाहिँ effect and format the documentation रहेको छ 94 मा जसको चाहिँ सही आन्सर चाहिँ के हुन जान्छ त भन्दाखेरि यसको चाहिँ आन्सर चाहिँ C हुन जान्छ reduce the size of data for the effectively stored and the transmission चाहिँ यसको चाहिँ सही आन्सर हुन्छ त्यसैगरी 95 रहेको छ which of the following is an example of a software development framework भनेर रहेको छ फर्स्ट वान चाहिँ माइक्रोसफ्ट अफिस रहेको छ बी मा चाहिँ एंगर रहेको छ सी मा चाहिँ माइक्रोसफ्ट आउटलुक रहेको छ डी मा चाहिँ गुगल क्रोम रहेको छ यसको सही आन्सर चाहिँ बी रहेको छ एंगुलर चाहिँ यसको सही आन्सर हो त्यसैगरी 96 रहेको छ which of the 96 रहेको छ what is the purpose of a computer registry फर्स्ट वान रहेको छ monitor and the filter network traffic B मा चाहिँ store and the retrieve data backup C मा manage system and the configuration system D मा चाहिँ convert digital सिंगल टु एनालॉग सिस्टम भनेको छ 96 मा यसको चाहिँ सही आन्सर चाहिँ पक्कै पनि सी हुने भयो म्यानेज सिस्टम कन्फिगरेसन सेटिङ चाहिँ ले काम गर्छ त्यसैगरी 97 रहेको छ which of the following is an example of the server side the scripting language भनेको छ HTML CSS JavaScript and the PHP चाहिँ रहेको छ 97 मा जसको आन्सर चाहिँ हाम्रो चाहिँ PHP हुन जान्छ त्यसैगरी 98 रहेको छ what is the purpose of a computer firewall रहेको छ protect the against the computer virus रहेको छ B मा चाहिँ monitor and the filter network traffic रहेको छ C मा connect devices to a wireless network D मा रहेको छ convert
एनालग सिस्टम टु डिजिटल सिस्टम रहेको छ। यो चाहिँ कम्प्युटर फायरवर्डको चाहिँ पर्पज चाहिँ के हो भन्ने कुरा हो। यसमा चाहिँ के गर्छ पक्कै पनि यसले के काम गर्छ बी अर्थात् चाहिँ मोनिटर एन्ड द फिल्टर द नेटवर्क ट्राफिक चाहिँ काम गर्छ। त्यसैगरी 99 रहेको छ Which of the following is an example of a cloud-based project management tool रहेको छ। सफ्टवेयर ओड रहेको छ, टरल रहेको छ, एबभ फोर्सअप रहेको छ, अडियो क्याड रहेको छ 99 मा, जसको चाहिँ सही आन्सर हाम्रो के रहेको छ टेरो रहेको छ। त्यसैगरी लास्ट क्वेसन रहेको छ व्हाट इज द पर्पज अफ अ कम्प्युटर अल्गोरिदम रहेको छ। कम्प्युटर अल्गोरिदमको चाहिँ पर्पज चाहिँ के हो त, त्यसको उद्देश्य के हो भनेको फर्स्टमा चाहिँ कनेक्ट टु द इन्टरनेट रहेको छ, बीमा डिजाइन युजर इन्टरफेस रहेको छ, सीमा चाहिँ डिफाइन अ सेट अफ इन्स्ट्रक्सन टु सोल्भ द प्रब्लम अर पर्फर्म अ टास्क रहेको छ, डीमा चाहिँ स्टोर एन्ड द रिट्रिभ डेटा फाइल रहेको छ लास्ट नम्बर क्वेसनमा, जसको आन्सर चाहिँ पक्कै पनि के हो सी हो, डिफाइन अ सेट अफ इन्स्ट्रक्सन टु सोल्भ द प्रब्लम एन्ड द पर्फर्मिङ अ टास्क। अल्गोरिदम भनेको कुनै पनि काम गर्नको लागि चाहिँ हामीले चाहिँ पहिला चाहिँ निर्माण गरेको कुनै पनि समस्यालाई सोल्भ गर्नका लागि बनाएको चाहिँ के हो पहिला अलरेडी बनाइसकेको चाहिँ सिस्टम भनौँ न हो, त्यो चाहिँ के हो कम्प्युटर अल्गोरिदम हो, त्यसको चाहिँ पर्पज त्यही हो। अब चाहिँ हाम्रो 100 वटा चाहिँ हामीले कम्प्लिट गऱ्यौँ। यदि तपाईहरुलाई चाहिँ कुनै जिज्ञासा छ भने तपाईहरुले छोड्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै। अघिल्ला दिनहरुमा पनि इन अपकमिङ डेज definitely I will upload the other video like this. If you have some confusion, if you have some comment, please you may comment. Thank you so much.